दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 मङ्सिर 10 गते राजाले गणतन्त्र उल्टाउन प्रयास गरिरहेका छन् भन्ने आरोप राजनीतिक दलका नेताहरूबाट लाग्दै आएको छ। अझ 12 बुँदेका खास नेतृत्वदायी प्रमुख दलहरू, ती दलका नेताहरू भयभीत बन्दै सामूहिक रूपमा बैठक बसेर गणतन्त्र उल्टाउने प्रयास भइरहेको छ भन्ने निष्कर्ष निकालेर राजावादीहरूमाथि ठुलो दमन चक्र अगाडि बढाए। दमन गरेरै भए पनि राजावादीहरूलाई कमजोर बनाउने उनीहरूको प्रयास मङ्सिर 7 गतेको कार्यक्रममा देखियो, मङ्सिर 8 गतेको कार्यक्रममा देखियो र मङ्सिर 9 गते झापामा पूर्व राजाकै उपस्थितिमा राजावादीहरू खिर्लिप्प सडकमा देखिए। अनौठो किसिमको राजावादीहरूको लहर, राजा आऊ देश बचाऊ भन्ने नारा गुन्जायमान भयो। तर त्यो नारा गुन्जायमान भइरहेको अवस्थामा राजाको मुस्कान, राजाको उपस्थिति, राजाको हावभाव, एउटा मूर्ति अनावरणको लागि उपस्थित भएका राजालाई त्यसरी भव्य स्वागत गरेर राजावादीहरूले गम्भीर सन्देश दिएका छन्, हामीलाई राजा चाहियो। यो उपस्थितिले पनि स्पष्ट गरिरहेको छ गणतन्त्रप्रति जनतामा सन्तुष्टि छैन, जनतामा निराशा छाइरहेको छ। यो निराशा जनतामा किन छायो? सबैभन्दा गम्भीर प्रश्न यही हो। यो गम्भीर प्रश्नप्रति सबैभन्दा गम्भीरतापूर्वक ध्यान आकर्षण हुनुपर्ने यदि कसैलाई हो भने त्यो गणतन्त्रवादी राजनीतिक दलका नेताहरूलाई हो, जसले विगत 16-17 वर्षदेखि गणतन्त्रको सत्तामा राईदाई गरिरहेका छन् र सत्ता सञ्चालकको हैसियतमा आफूलाई प्रस्तुत गरिरहेका छन्। उनीहरूले जबसम्म ध्यान दिँदैनन् तबसम्म गणतन्त्र किन कमजोर भयो, जनताको विकर्षण किन भयो, जनता किन यसप्रति अपनत्व बोध गर्न सकिरहेका छैनन्, यसतर्फ कसैलाई चासो हुने कुरा हुँदैन। विदेशी शक्तिलाई आफ्नो स्वार्थ हासिल गर्न मात्र चासो हुन्छ। नेपालकै राजनीतिक दलका नेताहरूलाई अझ भन्ने हो भने यो गणतन्त्र स्थापनाको निम्ति आफ्नो ठुलो योगदान छ भनेर दाबी गर्दै आएका राजनीतिक दलका नेताहरू जो हुनुहुन्छ, उहाँहरूले यो गणतन्त्रलाई जनपक्षीय कसरी बनाउने, जनताले यो गणतन्त्रप्रति अपनत्व बोध गर्न सक्ने कसरी बनाउने भन्ने कुरा गम्भीरतापूर्वक सोच्न जरुरी छ। सडकमा निस्किएका जनतामाथि दमन गरेर गणतन्त्र लोकप्रिय बन्दैन। लोकतान्त्रिक गणतन्त्र भनिसकेपछि राजाले पनि बोल्न पाउनुपर्छ, राजावादीले पनि बोल्न पाउनुपर्छ, गणतन्त्रवादीले पनि बोल्न पाउनुपर्छ, राजावादीहरूले राजा ल्याउँछु भन्न पनि पाउनुपर्छ, कम्युनिस्टहरूले कम्युनिजम ल्याउँछु भन्न पाउँछन् भने, काङ्ग्रेसहरूले पुँजीवादी शासन व्यवस्था लदाउँछु भन्न पाउँछन् भने, अथवा काङ्ग्रेसीहरूले अमेरिकाको एमसिसी भित्र्याउन पाउँछन् भने, राजावादीहरूले राज संस्था पुनस्थापना गर्छु भन्न किन नपाउने? यो गणतन्त्रवादी लोकतन्त्रवादी नेताहरूले गणतन्त्रमा लोकतन्त्रमा देख्नुपर्ने सबैको अधिकारको सुनिश्चितताको निम्ति यो जरुरी छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। हेर्नुपर्ने कुरा के हो? मुख्य रूपमा राजनीतिक दलका नेताहरूले, खास गरेर लोकतान्त्रिक गणतन्त्रवादी शासन सत्ता सञ्चालन गरिरहेका नेताहरूले हेर्नुपर्ने कुरा के हो भनेपछि जनताको चाहना के हो? जनता किन निराश भइरहेका छन्? जनतामा बढ्दो निराशाले के सन्देश दिइरहेको छ? प्रत्येक दिन 2500को सङ्ख्यामा वैदेशिक रोजगारीमा युवाहरू बाहिर जानुपर्ने परिस्थितिको सिर्जना कसले गरायो? 16-17 वर्षदेखि त राजा छैनन्। निश्चित रूपमा गणतन्त्रवादी नेताहरूले यसको जिम्मेवारी बोध गर्न सक्नुपर्छ। यो निराशा किन पैदा भइरहेको छ जनतामा? देशभित्र केही गरौँ भन्ने मानसिकता किन भइरहेको छैन? उद्योग व्यवसायहरू सञ्चालनतर्फ राजनीतिक दलका नेताहरूको, सरकारको, संसदको किन ध्यान पुग्दैन? यसतर्फ नेताहरूको ध्यान नपुग्नुको कारण के हो? जबसम्म देशलाई औद्योगिकरणतर्फ अगाडि बढाउन सकिँदैन तबसम्म देशमा रोजगारी सृजना हुन सक्दैन। रोजगारी बिना देशले समृद्धिको बाटो अवलम्बन गर्न सक्दैन, समृद्धिको बाटोमा देश अगाडि बढ्न सक्दैन। यो प्रमाणित भइसकेको कुरा हो। यो प्रमाणित भइसकेको कुरालाई नेपालका
गणतन्त्रवादी भनाउँदा राजनीतिक दलका नेताहरूले बुझ्न सकिरहेका छैनन्, महसुस गर्न सकिरहेका छैनन् र विकल्प पनि सोच्नतर्फ उनीहरूको ध्यान पुगिरहेको छैन। मैले धेरै पटक भनिरहेको छु, धेरै पटक एउटा कुरामा मैले जोड दिइरहेको छु, देशको शासकीय प्रणाली असफल भयो। शासकीय प्रणाली असफल किन भयो यो स्पष्ट छ। निर्वाचन प्रणाली असफल भयो, निर्वाचन प्रणाली खर्चिलो भयो। यो निर्वाचन प्रणालीले राजनीतिमा स्थायित्व दिन सकेन। यो गम्भीर विषयतर्फ राजनीतिक दलका नेताहरूको ध्यान किन पुगिरहेको छैन? किन यही निर्वाचन प्रणालीलाई जबरजस्तीपूर्वक घिसार्न खोजिरहेका छन्? यो असफल भइसकेको निर्वाचन प्रणाली, यो अत्यन्त खर्चिलो साबित भइसकेको निर्वाचन प्रणाली, यो निर्वाचन प्रणालीको विकल्प छैन, यो शासकीय प्रणालीको विकल्प छैन। एउटा जिल्लाका केही हजार नागरिकहरूले निर्वाचित गरेर पठाएको व्यक्तिलाई राष्ट्रपति बनाउने निर्वाचन प्रणाली पनि लोकतान्त्रिक निर्वाचन प्रणाली हुन्छ। एउटा जिल्लाका केही हजार नागरिकहरूले मतदान गरेर सांसदको रूपमा प्रतिनिधि सभामा पठाएका एकजना व्यक्तिलाई यो देशको प्रधानमन्त्री कार्यकारी प्रमुखको रूपमा निर्वाचित गरेर त्यो कार्यभार सम्हाल्न दिनु जायज हो? त्यो जनताद्वारा निर्वाचित जनप्रतिनिधि बन्यो त? आम नेपाली जनताले निर्वाचित गर्ने प्रधानमन्त्री कहिले पाउने? आम नेपाली जनताले निर्वाचित गरेको राष्ट्रपति कहिले पाउने? वास्तवमा लोकतान्त्रिक गणतन्त्र भनेको त त्यही होला नि महाशयहरू। राजा मरेपछि राजाको छोरो राजा बन्ने पद्धति वंशाणुगत पद्धति थियो। वंशाणुगत प्रणालीलाई नेपाली जनताले अस्वीकार गरेर विदा गरे। यही हो राज संस्थालाई विदाई किन गरियो, सामन्तवादी प्रणालीलाई किन विदाई गरियो। यहीँनेर बसेर राम्रो तरिकाले मनन गरौँ। राजनीतिक दलका नेताहरू गम्भीर बनेर एउटा टेबलमा छलफल गर्नुहोस्। अहिलेको यो शासकीय प्रणाली राजनीतिक स्थिरता यसमा किन दिन सकिएन? राजनीतिक स्थिरता नहुँदासम्म देशले विकासको गति लिन सक्दैन। विकासको गति लिने मात्र होइन, विकासको खाका पनि तयार गर्न सक्दैन भन्ने कुरा पुष्टि भइसकेको छ। त्यो पुष्टि भइसकेको कुरालाई स्वीकार गर्न किन सकिँदैन? राजनीतिक दलका नेताहरूले यो वास्तविकतालाई जबसम्म स्वीकार गर्न सक्दैनन् तबसम्म राजावादीहरूको सङ्ख्या बढ्दै जान्छ। यही गतिका साथ राजावादीहरूको सङ्ख्या बढ्दै जाने हो भने गणतन्त्रवादीहरूको शर्मनाक पराजय यो निर्वाचन प्रणालीमा अवश्यम्भावी छ। प्रत्येक जिल्लाबाट गणतन्त्रवादी नेताहरू बहिष्कृत हुने अवस्था आइरहेको छ, लखेटिने अवस्था आइरहेको छ। गणतन्त्रवादी नेताहरू यसतर्फ किन गम्भीर बनिरहेका छैनन्? काठमाडौँमा विजय भएका प्रचण्ड लखेटिएर तराई क्षेत्रमा जानु पर्यो, तराईतिरबाट पनि लखेटिएका प्रचण्ड चितवनमा जानु पर्यो, चितवनबाट पनि लखेटिएर प्रचण्ड गोर्खामा जान पर्यो। किन यसरी निर्वाचन क्षेत्र फेर्न परिरहेको छ? त्यही गोर्खाको निर्वाचन क्षेत्रमा पराजित भएका नारायण काजी श्रेष्ठ उनलाई राष्ट्रिय सभामा मनोनित गरेर किन लानु परेको हो? जनताले प्रतिनिधि सभामा अस्वीकार गरेका व्यक्तिलाई अथवा सांसद बनाउन अस्वीकार गरेका नारायण काजीलाई राष्ट्रिय सभामा घुसाएर सांसद बनाइयो अनि उनलाई गृहमन्त्रीको कार्यभार सम्हाल्न दिइयो। यसरी जनताले निर्वाचित गरेको पात्र हो। यो पात्रले जे अभिव्यक्ति दिन्छ त्यो अभिव्यक्तिलाई मात्र हेरेर थपडी पिटेर बसिरहने राजनीतिक दलका नेताहरू कि उसले के काम गरिरहेको छ भन्ने कुरातर्फ ध्यान दिने। किन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 किलो सुन बाहिरियो र त्यो बाहिरिएको 100 किलो सुनमा 60 किलो मात्र कायम किन गरियो? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र किन पक्राउ परेन? त्यो मैले जिम्मेवारी लिएको गृह मन्त्रालय मातहतको निकायले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र काम गर्न सकेन। त्यसकारण म जिम्मेवारीबाट बाहिरिन्छु। नैतिक आचरण प्रदर्शन गर्नुपर्ने होइन र? गृह मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ नारायण काजी श्रेष्ठ। आजै मात्र मैले नेपाल प्रहरीले सार्वजनिक सूचना जारी गरेको हेरेँ।
26 जना प्रहरीहरू लापत्ता छन्। कहाँ हराए ती प्रहरीहरू? कहाँ बेपत्ता भए? ती प्रहरी मारिए अथवा जागिर छोडेर कतै गए? ती प्रहरीहरू रित्तो हात बाहिरिएका छन्, भागेका छन् कि हतियार समेत बोकेर भागेका छन्? ती प्रहरीहरू 2-3 महिना अगाडिदेखि बेपत्ता भएको कुरा गरियो। ती प्रहरीलाई नेपाल प्रहरीको मुख्यालयले हाजिर हुन पटक पटक सूचना जारी गर्दा पनि ती प्रहरीहरू हाजिर हुन आफ्नो कार्यालयमा पुगेका छैनन्। आजै फेरि 7 दिने सूचना जारी गरेको छ नेपाल प्रहरीको मुख्यालयबाट। किन यसरी निराशा बढिरहेको छ? प्रहरीहरू सुरक्षा निकायका जिम्मेवार कर्मचारीहरू हुन्। उनीहरू भाग्नु भनेको, उनीहरू अनुपस्थित हुनु भनेको सामान्य कुरो होइन। ती अनुपस्थित भएर कहाँ गए त? नेपाल प्रहरी भनेको प्रत्येक नागरिकको सुरक्षाको ग्यारेन्टी लिएको महत्त्वपूर्ण निकाय हो। त्यो निकायकै जिम्मेवार कर्मचारीहरू भागे, बेपत्ता भए अथवा कतै अपहरणमा परे, उनीहरू प्रहरीकै सम्पर्कमा नआउनु भनेको सामान्य कुरो होइन। यो अत्यन्त गम्भीर विषय हो। केही दिन अघि नेपाली सेनाका मेजर कर्णाली प्रदेशमा कार्यरत थिए विमल पण्डित। ती विमल पण्डित एकैपटक लामो समयसम्म बेपत्ता भए, एकैपटक उनी मृत अवस्थामा फेला परे। उनी किन मारिए? आत्महत्या गरेर मरेका हुन्? अरू कसैले मारेका हुन्? भवितव्यबाट मरेका हुन्? भिरमा लडेर मरेका हुन्? जङ्गली जनावरले आक्रमण गरेर मरेका हुन्? यो कुरामा अहिलेसम्म सत्ता पक्ष स्पष्ट छैन। सुरक्षा अङ्ग, सबैभन्दा महत्त्वपूर्ण सुरक्षा अङ्ग नेपाली सेना हो। नेपाली सेनामा कार्यरत मेजर भनेको माथिल्लो तहकै अधिकृत हो। त्यो अधिकृत असुरक्षित छ। ऊ मरेको लास भेटिन्छ, तर कसरी मर्यो त्यो सुरक्षा अङ्गले जानकारी गराउन सक्दैन। त्योभन्दा अगाडि एकजना नेपाली सेनाकै रथी जर्नेल बलदेव महत झुन्डिएर मरेको अवस्थामा भेटिनुभयो। किन मर्नुभयो झुन्डिएर? उहाँ झुन्डिएर मर्नुपर्ने परिस्थितिको सृजना किन भयो? यो गम्भीरतातर्फ गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले सोच्न जरुरी छ। अहिले सडक तातेको छ, राजावादीहरूको कब्जामा छ सडक। चाहे काठमाडौँको सडक भनौँ, चाहे झापाको सडक भनौँ। यसले सन्देश के दिइरहेको छ? यसले दिएको सन्देश के हो? यसले दिएको सन्देश गणतन्त्रप्रति जनताको अपनत्व बोध भइरहेको छैन। गणतन्त्रप्रति जनता विकसित भइरहेका छन्। गणतन्त्रलाई आफ्नो तन्त्रको रूपमा स्वीकारेका जनताले 15-16 वर्षकै अन्तरालमा गणतन्त्रलाई अस्वीकार गर्न खोज्नु, राजालाई विदा गरेका जनताले राजा आऊ देश बचाऊ भनेर सडकमा गुन्जायमान गराउन सडकमा निस्कनु, यो अवस्थाले के सन्देश दिइरहेको छ? गणतन्त्रवादी राजनीतिक दलका नेताहरू गम्भीर बन्न पर्ने हो कि होइन? यो निर्वाचन प्रणाली सबैभन्दा मुख्य कुरा, राजनीतिक स्थायित्व दिन सकेन यो निर्वाचन प्रणालीले। यो निर्वाचन प्रणालीको विकल्प के हो? गणतन्त्रलाई यदि लोकप्रिय बनाउन चाहेको छ भने, गणतन्त्रको जग बलियो बनाउन खोजिएको हो भने यो निर्वाचन प्रणालीको विकल्प खोज्नै पर्छ। यो संसदीय प्रणाली नेपालमा असफल भइसक्यो। संसारका धेरै मुलुकमा असफल भएको छ। बेलायतबाट सुरु भएको हो, बेलायतमै असफल भइसकेको छ। बेलायतलाई अस्थिर राजनीतिक गतिविधितर्फ यो प्रणालीले घिसारिरहेको छ। धेरै लामो समय भइसक्यो, त्यहाँ पनि राजनीतिक स्थिरता दिन सकेको छैन यो प्रणालीले। भारत हाम्रो छिमेकी देश, नरेन्द्र मोदीको पार्टीले विजय हासिल गरेपछि विगत 7-8 वर्षदेखि एउटै प्रधानमन्त्री भएका छन्, तर त्यहाँ विपक्षी राजनीतिक पार्टीप्रतिको जो अनुदारवादी व्यवहार हो सत्तासीन पार्टीको, त्यसबाट स्पष्ट भइरहेको छ संसदीय पद्धतिमा विपक्षीको सम्मान भइरहेको छैन, विपक्षीको मूल्य भइरहेको छैन, विपक्षी अपहेलित भइरहेको छ, विपक्षी असुरक्षित भइरहेको छ। प्रणाली कुन ठिक हो त?
त्यसकारण मैले पटक पटक भनिरहेको छु, यो शासकीय प्रणाली बेठिक छ, यो निर्वाचन प्रणाली बेठिक छ। देशलाई बाहिरबाट खाद्यान्न आयात गरेर खाद्य सङ्कट टार्नुपर्ने नेपाली जनताले हातमुख जोड्नको निम्ति बाहिरबाट अन्न आयात गर्नुपर्ने अवस्थामा जब हामी जान्छौँ भने हाम्रो देशको उत्पादन प्रणाली ठिक हो कि होइन? देशमा उत्पादन वृद्धि गर्न नसक्ने उत्पादन प्रणालीको विकल्प चाहियो कि चाहिएन? यसको विकल्प कसले सोच्ने? सरकारले सोच्ने कि नेपाली जनताले सोच्ने? सरकारसँग योजना खोइ, सरकार आफै हतोत्साहित छ। गणतन्त्र उल्टाउन खोजियो, गणतन्त्र कसरी बचाउने? गणतन्त्र बचाउनै चिन्तामा डुबेको छ सरकार। गणतन्त्र बचाउनकै निम्ति छटपटी छ उसलाई। उसले उत्पादन प्रणालीतिर कसरी ध्यान दियोस्, निर्वाचन प्रणालीतिर कसरी ध्यान दियोस्, शासकीय प्रणालीतिर कसरी ध्यान दियोस्? गणतन्त्र नै उसलाई घाँडो भइरहेको छ। सोच्नुपर्छ पहिले यो गणतन्त्रलाई लोकप्रिय बनाउनको निम्ति निर्वाचन प्रणालीलाई राजनीतिक स्थायित्व कसरी दिने भन्नेतर्फ चिन्तनशील बनेर निर्वाचन प्रणाली परिवर्तन गर्नु पर्यो, सोच्नु पर्यो, निष्कर्षमा जानु पर्यो। त्यसपछि शासकीय प्रणाली के हो? यही प्रणालीबाट चल्दैन अब। यो प्रणालीको विकल्प के हो? गणतन्त्रलाई लोकप्रिय बनाउनको निम्ति अर्को विकल्प त्यो हो। देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउनु पर्यो। त्यसको निम्ति आधुनिक कृषि प्रणाली ल्याउनु पर्यो, आधुनिक उत्पादन प्रणाली लागू गर्नु पर्यो। आधुनिक उत्पादन प्रणाली लागू गर्दा बित्तिकै देश कृषिमा आत्मनिर्भर हुन्छ। कृषि उत्पादन निर्यात गर्न सक्ने हैसियतमा पनि नेपाल पुग्न सक्छ, किनभने हाम्रो देश नेपाल अत्यन्त मलिलो माटो भएको कृषि प्रधान देश हो। कृषि प्रधान देश भन्ने, हाम्रो देश मलिलो माटो छ भन्ने, जल सम्पदाले धनी देश हो भन्ने, हरियो वनजङ्गल भएको देश हो भन्ने, तर यही देशमा उत्पादन बढाउन सकिएको छैन। बाहिरबाट खाद्यान्न आयात गरेर गुजारा गर्नुपर्ने अवस्थामा हामी पुगिरहेका छौँ। अनि युवा जनशक्ति वैदेशिक रोजगारीको निम्ति विदेशतिर पठाइरहेका छौँ। यही हो हाम्रो समृद्धिको बाटोतर्फ लाग्ने गन्तव्य। यसरी समृद्धिको बाटोतर्फ जान्छ देश। राजनीतिक दलका नेताहरूले यो गम्भीरतातर्फ ध्यान जबसम्म दिन सकिँदैन तबसम्म देश थप ओह्रालो लाग्दै जाने हो। ओह्रालो लाग्दै जाने भनेको गणतन्त्रको जग हल्लिँदै जाने हो। गणतन्त्रको जग लोकप्रिय बन्दै बन्दैन यसरी। राजावादीहरूको लोकप्रियता घट्दै घट्दैन यसरी। राजावादीहरूतर्फ जनतालाई आकर्षित हुन नदिनको निम्ति गणतन्त्रको जग बलियो बनाउनु पर्छ। गणतन्त्रको जग बलियो बनाउनको निम्ति कृषि प्रणाली परिवर्तन गर्नुहोस्, निर्वाचन प्रणाली परिवर्तन गर्नुहोस्, शासकीय प्रणाली परिवर्तन गर्नुहोस्। यो देशलाई सबैभन्दा मुख्य कुरा यी तीन जो असफल भइसकेका प्रणालीहरू छन्, यी प्रणालीहरूको विकल्प राजनीतिक दलका नेताहरूले सोच्न जरुरी छ। यसमा एकमत भएर संविधानमा संशोधन गर्न पर्ने आवश्यकता छ भने त्यो संशोधनको निम्ति पनि तयार हुनुपर्छ। यी विभिन्न असफल भइसकेका प्रणालीहरूलाई रूपान्तरण गरेर, यिनलाई परिवर्तन गरेर गणतन्त्रको जग बलियो बनाउँदा बित्तिकै भन्दै आएको टीआरसी, त्यो टीआरसीको समस्या जो देखिएको छ त्यो समस्या समाधान आफै निस्कन्छ। देश सङ्कटबाट बाहिर निस्कन्छ। देश शान्ति प्रक्रियाको बाटोमा अगाडि बढ्छ। यो सद्बुद्धि हाम्रा नेपालका राजनीतिक दलका नेताहरू, खास गरी गणतन्त्रवादी राजनीतिक दलका नेताहरू, अझ भन्यो भने अहिलेका सत्ता गठबन्धनका राजनीतिक दलका नेताहरूमा कहिले फिर्ने हो? यो चेतनाको बोध कहिले हुने हो? यो नेपाली जनतालाई वाक्क दिक्क भएर राजा आऊ देश बचाऊ भन्नुपर्ने अवस्थामा किन पुर्याइरहेका छन् गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले? यो गम्भीर बन्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्रको मौनताले पनि धेरै ठुलो सन्देश दिएको छ। म चुपचाप छु, म बोल्दैन, म बोल्दाखेरि तपाईँहरूलाई टाउको दुख्यो, त्यसकारण अब म बोल्दैन। हिजो झापामा लाखौँको जनसमूहका बीच राजा आऊ देश बचाऊ भनेर जनता चिच्याइरहेका छन्।
तर पूर्व राजा ज्ञानेन्द्र चुप छन्, बोल्दै बोलेनन्। उनले गणतन्त्र उल्टाउन खोजेका हुन्। यो उनको मौनताले स्पष्ट गरिरहेको छ उनले गणतन्त्रलाई आत्मसात गरिरहेका छन्। उनको मौनताले स्पष्ट गरिरहेको छ राजनीतिक दलका नेताहरू, तपाईहरूले जनताको आवाज सुन्नुहोस्। जनता किन गणतन्त्रबाट विकसित भइरहेका छन्, यो राजाको मौनताले दिएको सन्देश अरू कसैले बुझेर हुँदैन। गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले बुझ्नु पर्यो किन जनता राजावादी भए, किन जनता राजाको पछि पछि लागे। राजाले जनता आऊ मलाई उठाऊ भनेका छैनन्, त जनताले भनिरहेका छन् राजा आऊ देश बचाऊ। कहाँ बचेन देश? किन बचाउन सकिएन देश? किन विदेशीहरूको क्रीडास्थल भइरहेको छ देश? किन विदेशीहरूको चलखेल भइरहेको छ? यसतर्फ गणतन्त्रवादी राजनीतिक दलका नेताहरू गम्भीर बनेर आफ्ना गतिविधिहरूको समीक्षा गर्ने कि नगर्ने? पूर्व राजा ज्ञानेन्द्रको मौनताले तपाईहरूलाई घचघच्याउनु पर्छ। पूर्व राजा ज्ञानेन्द्र मौन छ र पनि उसको पछि पछि जनता छन्। हामी चिच्याइरहेका छौँ, हामीले काम गरिरहेका छौँ, तर पनि हाम्रो पछि जनता किन लाग्न छोडे? हामीलाई किन भागी भागी चुनाव लड्नुपर्छ? हामीलाई किन पछि उदाएका युवाहरूले पनि लखेटिरहेका छन्? रवि लामिछानेले लखेटिरहेका छन्, बालेन शाहले लखेटिरहेका छन्, ज्ञानेन्द्र शाहीले लखेटिरहेका छन्, हर्क साम्पाङले लखेटिरहेका छन्। किन? गणतन्त्रवादी राजनीतिक आवरणका नेताहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ हामी जनताबाट किन लखेटिँदैछौँ? जनता किन राजा आऊ देश बचाऊ भन्छन् अनि पूर्व राजा ज्ञानेन्द्र किन बोल्न छोडे, किन बोल्दैनन्? यो गम्भीरतापूर्वक गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। समीक्षा गर्नुहोस्, सच्चिनुहोस्। यदि सच्चिन चाहनुहुन्न भने तपाईहरूको सकिने बेला अब आइसकेको छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।